भारतमा नेपालीहरुको अवस्था के छ त यो विषयलाई जोड्नुको लागि भारतमा कार्यरत हेलो सर नमस्कार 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 सर त्यहाँको पछिल्लो तपाईहरुको अवस्था के छ यस बारे जानकारी गराइदिनु तपाईहरुको अवस्था के छ अहिलेको अवस्था सर यहाँको अवस्था एकदम नाजुक छ सर अहिले कम से कम 55,000 संक्रमण भइसकेको छ सर ठ्याक्कै कुन ठाउँ हो हामी हामी अहिले सर 2000 जति छ सर मृत्युको अवस्था हामी ठ्याक्कै अहिले कुन ठाउँमा छौँ भारतको ठ्याक्कै भनिदिनु पर्यो सर सर म भारतको नयाँ दिल्लीमा छु सर नयाँ दिल्लीमा तपाईँले रहेको ठाउँमा कति जति नेपालीहरू छ खास के छ सर तपाईँ अलिक स्थिर भएर कुरा गरिदिनु पऱ्यो अलि अलि भिडियो हल्लेर आइरहेको छ होइन अनि त्यहाँको अवस्था के छ अहिले पछिल्लो अवस्था त्यहाँको पछिल्लो अवस्था तपाईँहरूको हजुर त्यहाँ रहनु भएको नेपाली नारीहरू जो त नेपालीहरू पनि सङ्क्रमण भएको हजुर अनि तपाईँहरूको व्यवस्था कस्तो छ त्यहाँ सरकारले चाहिँ कस्तो व्यवस्था गरेको गरेको छैन भारतीय सरकारले नेपाल सरकारले त भारतले विशेष व्यवस्था गरेको छ भन्ने कुरा गरेको छ तपाईँहरूले चाहिँ त्यस्तो व्यवस्था गरेको छैन अनि अनि तपाईँले काम गर्ने ठाउँ पनि दिल्ली नै खास के हो तपाईँ अरू अर्को ठाउँबाट त्यहाँ पुग्नु भयो खास के हो सर म कामको सिलसिलामा पहिलेदेखि बसी बसी आएको छ 4-5 वर्ष भयो सर म दिल्ली ठ्याक्कै पितमकामा छु सर अहिले म तपाईँ दिल्लीमै काम गर्ने खास के हो सर म त होटेलमा काम गर्थेँ सर होटेल बन्द भएको छ अब होटेलमा बन्द भएको तलब सलब केही छैन अब कुखुरा भाडा दिनु छैन सर अब के गर्ने यस्तो साह्रै नाजुक अवस्था छ सर अब के गर्ने अब तपाईँलाई चाहिँ कम्पनीले पैसा दिन्छ दिँदैन होटेलले खास के छ दिँदैन सर अब कमसेकम तपाईँको अहिले यहाँ 45 दिनदेखि तपाईँको लकडाउन प्लस 50 दिनसम्म लकडाउन भइसक्यो सर अब होटेलले कहाँ पैसा दिनु होटेल बन्द छ हामीले कहाँ ल्याउने भन्छ सर अब किराए पनि सर अब गाह्रो छ साह्रै नाजुक अवस्था सर नेपालीको त एकदम नाजुक अवस्था छ सर अब के गर्ने सर अनि खाने लाउने बस्ने व्यवस्था राम्रो छ कि छैन त्यहाँ सरकारले गरेको हामीले त यो लेभलमा कुरा गरेका छौँ भन्ने कुरा गर्छ त भारतीय सरकारसँग यस्तो हो भारत सरकारले तपाईँको यहाँ राशन बाँड्ने सिस्टम छ होइन तपाईँ यहाँ यहाँको आइडी प्रुफ भयो भने मात्रै यहाँको तपाईँले पाउनुहुन्छ सर यहाँको आइडी प्रुफ चाहियो होइन हजुर हजुर अनि तपाईँको यो यहाँको आइडी प्रुफ नपाइकन तपाईँ केही सुविधा पाइँदैन सर नेपालमा जस्तो होइन क्या सर यहाँ एकदम तपाईँको यहाँ नेपालमा जस्तै यहाँ नागरिकता हुन्छ है सर हजुर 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 तपाईँ यहाँको इन्डियाको नागरिकता भयो भने तपाईँ राशन पाउनुहुन्छ यहाँको खाना केही व्यवस्था पाउँछ तपाईँको यहाँ केही भएन भने तपाईँले केही पाउनुहुन्न सर यस्तो छ क्या सिस्टम अनि तपाईँले आजसम्म कुन रात पाउनु भएको छैन त्यहाँ भारतमा दिल्लीमा नेपालीले पाएको छैन सर नेपालीहरूले इन्डियाको केही सुविधा पाएको छैन म ग्यारेन्टी भन्न सक्छु सर अनि तपाईँहरू अहिलेसम्म कसरी तपाईँले आफ्नो आर्थिक व्यवस्था व्यवस्थापन गरिराख्नु भएको छ खास के छ त्यसरी कसरी बस्नु सक्नु भएको छ अहिलेसम्मको यो अवस्थामा मेरो त यस्तो व्यवस्था छ कि मेरो म्यानेजर भनेर हात खुट्टा जोडेर सर साह्रै गाह्रो भयो अब बच्चा फ्यामिली छ यस्तो भनेर होइन हजुर हजुर सबै यताउता गरेर अनि साह्रै गाह्रो अब रोडमा बस्छ कति नेपालीहरू बसेर मागेर खाएका छन् कति के छन् सर साह्रै नाजुक कुरा गम्भीर साह्रै गम्भीर छ सर तपाईँ जस्तै परिवार भएका नेपालीहरू भन्ने छन् कि हजुर जसरी हुन्छ नेपालीहरू भन्दैछ कि हामी नेपाल जान पाए नेपाल सरकारले यही बिन्ती छ कि हामी जति दिन जस्तो नियम कानुन पालना गरेर पनि हामी नेपाल जान चाहन्छौँ भन्ने धेरै नेपालीहरू छन् सर यता तपाईँ जस्तै अरू अरू पनि परिवार भएको छ नि खास के छ अरू कतिको छ तपाईँ जस्तै परिवार भएको छोराछोरी भएको छ सर यहाँ डुङ्गुर छ अब त्यो गरेर साथी हुनुहुन्छ एउटै तपाईँको एउटै घरमा 50-60 जना भयो 60 रुम हुन्छ सर त्यति मान्छे बसेर हुन्छ यहाँ अब त्यो एउटालाई सङ्क्रमण भयो भने त सबै जान्छ सर यस्तो
अनि सरकार त्यहाँ हाम्रो राजदूतावासले के तपाईँहरूसँग चाहिँ सम्पर्क गरेको छैन? हजुर अनि तपाईँहरूले चाहिँ कुनै व्यवस्था चाहिँ गरिरहेको छैन राजदूतावासले तपाईँहरूको चाहिँ खानपिनको कुनै पनि व्यवस्था गरिरहेको छैन त्यहाँ नेपालको राजदूतले? अब यो यतिका दिन बस्नुभएको छ, अझै पनि लकडाउन थपिँदै गइरहेछ, तपाईँहरूको चाहिँ अन्तिम चाहना के छ त भन्नाले? यो लकडाउन त बढ्दै गएको छ, तपाईँहरू कसरी बस्नुहुन्छ त त्यहाँ? सबै यही बिन्ती छ, बिन्ती गर्छन् कि हामी जसरी नेपाल जान पाए हुन्थ्यो, मर्न परे पनि आफ्नै जन्मभूमिमा मर्न पाए हुन्थ्यो भन्ने धेरै छन् सर नेपालीहरू। हुन्छ सर, म यो बारेमा चाहिँ हामी गोर्खा जिल्ला पनि हामी यस बारेमा संवाद गर्नेछौँ, त्यस गरी नेपाल सरकारसँग पनि विशेष हामी संवाद गर्ने प्रयास गर्नेछौँ। अहिले पनि म तपाईँबाट यो तपाईँको संवाद र सन्देश लागि पनि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु सर। हस् सर, धन्यवाद सर, नमस्कार। धन्यवाद। दशमिन उहाँ हुनुहुन्थ्यो गोर्खा जिल्ला आरूघाट गाउँपालिकाका सन्तोष लामिछाने, र निकै नै पीडित अवस्थामा रहेको उहाँले चाहिँ जानकारी गराउनुभयो। नेपालको राजदूतावासले उहाँलाई चाहिँ सम्पर्क गर्दा पनि रिप्लाईमा तपाईँहरू जस्ता हजारौँले हामीलाई कल गर्छ, हामीलाई त्यहाँ निराश बनाइसक्यो तपाईँहरूको कलले भन्ने कुरा उहाँको चाहिँ जुन गुनासो छ राजदूतावासको, यो सङ्कटको अवस्थामा राजदूतावासलाई त्यत्तिकै त्यहाँ खडा गरेको होइन, नेपाली जनताको रेखदेखको लागि, नेपाली जनताको हितमा राजदूतावासले काम गरोस् भनेर नेपालले त्यो राजदूतावासलाई स्थापना गरेको हो, र त्यहाँ भएका कर्मचारी लगायत राजदूतले नेपाली जनताको हितमा त्यो सङ्कट जोडीमा काम गर्नुपर्ने आवश्यकता छ। हामी विभिन्न क्षेत्रमा पुग्ने प्रयासमा छौँ, र जुनसुकै क्षेत्रमा पनि नेपाली जनताको हितमा काम गरेको नेपालका संस्थाहरू अझै पनि सफल भएका छैन। हरेक ठाउँमा यो त एउटा त्यहाँको एउटा भारतको कुनै ठाउँको एउटा केस हो, दिल्लीको एउटा केस हो, र यस्ता केस थुप्रै ठाउँमा, भारतको थुप्रै ठाउँमा छन्, र अझै पनि कैयौँ नेपालीहरू भोकै बस्न बाध्य भएका छन्। र यो किसिमको दर्दनाथ अवस्था नेपालीहरूको जताततै भइरहेको अवस्था छ, तर यो कुरामा चाहिँ सरकार अझै गम्भीर हुन सकेको छैन। सरकारले भनिरहेको छ कि हामीले विशेष पहल गरेका छौँ अन्तर्राष्ट्रिय लेभलमा, त्यहाँ नेपालीलाई सुरक्षित बनाएका छौँ, तर नेपाली नागरिक भने जसो तसो आफूलाई चाहिँ त्यहाँ बसाइराख्नु भएको छ, आफूलाई सुरक्षित राखिराख्नु भएको छ, र यो अवस्थालाई बुझेर सम्बन्धित निकायले विशेष पहल गर्नुपर्ने आवश्यकता छ।